वार्नर र जाम्पाको अगाडि केही लागेन पाकिस्तानको। भारतमा जारी एक दिवसीय विश्वकपमा सुरुवाती दुई खेल जित्दै राम्रो सुरुवात गरेको पाकिस्तान शुक्रबार भएको खेलमा अस्ट्रेलियासँग 62 रनले पराजित भएको छ। पछिल्लो खेलमा भारतसँग 7 विकेटले पराजित भएको पाकिस्तानको यो लगातार दोस्रो पराजय हो। उता सुरुवाती दुई खेलमा हारेको अस्ट्रेलियाले पुनरागमन गर्दै लगातार दुई खेल जित्न सफल भएको छ। अस्ट्रेलियाले प्रस्तुत गरेको 368 रनको विशाल लक्ष्य पछ्याउने क्रममा पाकिस्तान 45.3 ओभरमा 305 रनमा समेटियो। पाकिस्तानका लागि ओपनर द्वय अब्दुल्ला सकिब र इमाम उल हकले शतकीय साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। इमामले टोलीका लागि सर्वाधिक 70 तथा अब्दुल्ला सफिकले 64 रन बनाए। त्यसपछि भने पाकिस्तानले नियमित रूपमा विकेट गुमाउँदै गयो। मोहम्मद रिजवानले 46 रन बनाए भने साउथ सकिलले 30 रनको योगदान दिए। त्यस्तै इफ्तिकार अहमदले 26 रन बनाए। अस्ट्रेलियाका लागि जाम्पाले घातक बलिङ गर्दै 4 विकेट लिए। त्यस्तै प्याट कमिन्सले र मार्कस स्टोइनिसले 2-2 विकेट लिए। यसअघि बेङ्गलोर स्थित एम चिन्नास्वामी स्टेडियममा खेलिएको खेलमा टच हारी पहिलो ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 367 रन बनाएको थियो। डेभिड वार्नर र मिचेल मार्सले ओपनिङ विकेटका लागि कीर्तिमानी साझेदारी गरे। मार्स र वार्नरले ओपनिङ विकेटका लागि 259 रनको साझेदारी गरेका थिए। अस्ट्रेलियाले एक दिवसीय विश्वकपमा ओपनिङ विकेटका लागि गरेको यो सबैभन्दा ठूलो साझेदारी हो। जारी विश्वकपमा पाकिस्तान विरुद्धको खेलमा वार्नर र मार्स दुवैले शतकीय पाली खेले। वार्नरले 163 रनको उत्कृष्ट पाली खेले। प्रारम्भदेखि नै आक्रामक रूपमा प्रस्तुत भएका उनले केवल 124 बलको सामना गरी 9 छक्का र 14 चौका प्रहार गरेका थिए। एक दिवसीय क्रिकेटमा उनले 21 शतक प्रहार गरेका हुन्। मार्सले पनि टोलीका लागि 121 रनको योगदान गरे। उनले 108 बलको सामना गरी 9 छक्का र 10 चौका हिर्काएका थिए। उनी पहिलो विकेटका रूपमा पेभिलियन फर्किएका थिए। तेस्रो नम्बरमा क्रिस चमलले आएका ग्लेन म्याक्सवेल भने 0 रनमै पेभिलियन फर्किए। स्टिभन स्मिथ पनि 7 रन भन्दा अगाडि बन्न सकेनन्। अस्ट्रेलियाले अतिरिक्त रूपमा 25 रन पाएको थियो। प्रारम्भमा पाकिस्तानी टोलीका लागि बलरहरू खासै प्रभावकारी देखिएनन्, तर दुवै ओपनर आउट भएपछि भने खेलमा पाकिस्तानी बलरहरू हावी भएका थिए। साइन शाह अफ्रिदीले 5 विकेट लिए। त्यस्तै हारिस रौफले 3 विकेट हात पारे। त्यस्तै उसामा मिरले 1 विकेट लिए। अब यस विषयमा तपाईँहरूको धारणा के छ कमेन्टमा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।